नमस्कार, हाम्रो आवाज अनलाइन टिभीको फेसबुक लाइभ पेजमा तपाईँहरूसँग फेरि पनि म आज जोडिएको छु। अमेरिकाको कोलोराडो राज्यबाट म गौतम सागर। आजको बसाइमा हामीले साङ्गीतिक कुराकानी गर्नेछौँ भने आजको मेरो पाहुनाको प्रत्यक्ष आवाजबाट पनि तपाईँहरूलाई प्रत्यक्ष मनोरञ्जन दिनेछौँ। आज भने हामी साङ्गीतिक कुराकानीभित्र दुःख सुखको कुरा पनि गर्नेछौँ र आजको पाहुनाको रूपमा मैले लिएर आएको छु, आजको मेरो पाहुना हुनुहुन्छ, विशेष पाहुना हुनुहुन्छ, लोकप्रिय गायिका मेलोडिज गायिका प्रवीणा किराँती मेरो साथमा हुनुहुन्छ। उहाँलाई यति बेला यो पेजमा स्वागत गर्न चाहन्छु, त्यसपछि कुराकानीलाई जोड्नेछु। यति बेला म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रवीणाजी, तपाईँलाई हार्दिक स्वागत छ यो हाम्रो पेजमा। हजुरलाई पनि स्पेसली थ्याङ्क यू सो मच र सम्पूर्णलाई सेवा नमस्ते भन्न चाहन्छु जो यति बेला हेर्दै हुनुहुन्छ हामीलाई फेसबुक पेजबाट। सो एकदमै एकदमै नमस्ते फेरि पनि भन्न चाहन्छु है त। हजुर रविनाजी, कोरोना भाइरसले तपाईँ हाम्रो दैनिकी सबैको अप्ठ्यारो बनायो, यति बेला पनि सहज इन्भाइरोमेन्ट चाहिँ बनेको छैन, कसरी यो लकडाउनलाई बिताउनु भयो, त्यो बिचमा के गर्नुभयो, अलिकति हाम्रो दर्शक श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न। कोरोना अब अहिले हेर्दा त झन् अहिलेको सिचुएसनमा नेपालमा त अहिले पनि लगभग काठमाडौँमा झनै अहिले बढिरहेको छ। यो 3 महिना अवधि त अब एकदमै बाहिर हिँडिरहनु पर्ने हरेक हिसाबले सबै फिल्डलाई नै एकदमै प्रभाव पारेको छ यो कुराले। र मेरो चाहिँ अब त्यही हो, दैनिक यसरी नै अब एउटा लकडाउन भनिसकेपछि आफू सेफ्टीको लागि पनि कोरोनाको लागि होइन बाहिर ननिस्कि घरमै बसियो, यस्तै म्युजिकल इन्भाइरोमेन्ट अब हुन्छ नि आफै प्र्याक्टिस गर्ने हो, कहिले कहिले अब बिचमा हामीले मोबाइलबाट पनि कामहरू गरियो होइन, त्यो हिसाबले एउटा केही गरौँ भन्ने हिसाबले एउटा दाइहरूसँग त्यसरी पनि काम गर्दै गरियो, त्यसरी पनि बिताइयो। सो घरमै बसेर एउटा म्युजिकमा अनि घरायसी काममा फ्यामिलीसँग रमाइलोसँग बित्यो भनौँ न। भनेपछि त्यति साह्रो बोरिङ भएन होइन, त्यो 3 महिना लगभग लगभग सुरुको मन्थमा चाहिँ अब काउन्ट गर्दै गर्दै गइन्थ्यो, आज यति यति दिन यति दिन भयो लकडाउन भन्ने हिसाबले, अनि अलिकति बोरिङ बोरिङ हुन्थ्यो अब बाहिर निस्किरहने त्यही हिसाबले होइन, अनि अलिकति बोरिङ भयो पछि त अब मान्छेलाई बानी परिसक्दो रहेछ क्या त्यो कुराले, धेरै भयो नि त, अनि बानी भएपछि त काउन्ट गर्नु पनि छोड्यो, कति दिन भयो कति दिन बित्यो कसरी भन्ने पनि छोड्यो, यसरी नै बित्यो भनौँ 3 महिना अब लगभग 3 महिना। र पनि अब काठमाडौँमा अहिले त अहिले पछाडि फेरि झन् थपिरहेको छ होइन, अब फेरि लकडाउन हुने हो कि भन्ने एउटा सम्भावना पनि छ, त्यस्तो पनि देखिरहेको छ अहिले चाहिँ। सो यसरी नै अहिले त अब बिस्तारै बिस्तारै माहौल एकदमै सिचुएसन पहिला जस्तै थोरै भइरहेछ। हजुर, सेफ रहनु होला, सुरक्षित रहनु होला होइन, अब यो एउटा संसारभरि सबैलाई अप्ठ्यारो परेको एउटा महामारी हो यो, तपाईँ हामी एक अर्कामा आत्मीयता सद्भाव माया प्रेम कन्ट्याक्ट गरागर गरेर दुःख सुख साटेर यसलाई जित्नुपर्छ। अब भने हामी विषय वस्तुमा प्रवेश गर्छौँ। प्रवीणा किराँती एउटा मेलोडिस गायिका, भर्खर उदयमा नाच्दै गरेको धेरैको मनमुटुमा बस्न सफल गायिका प्रवीणा, खोटाङको बुइपाबाट कति सालमा काठमाडौँ गायिका बन्न आएको, कसरी आउनुभयो, अनि त्यो अलिकति हाम्रो दर्शक श्रोतालाई जानकारी गराउनु। खोटाङको बुइपामा मैले बुइपामा नै बुइपाबाट एसएलसी सकेर अनि मैले दिक्तेलमा प्लस टू सकेर काठमाडौँ छिरेको हो। काठमाडौँ छिरेपछि अब त्यही त सुरुमा पढाइको क्रममा ब्याचलर्स गरौँ त्यही हिसाबले अगाडि बढाऊँ भन्ने हिसाबले अनि काठमाडौँ छिरियो। अब हामी गाउँमा विशेष गरेर गाउँमा जन्मेर हुर्केको मान्छे एउटा काठमाडौँमा पढाइकै लागि विशेष गरेर आइन्छ, सो केही गरौँ भन्ने त हुन्छ नि पक्कै पनि। त्यसरी काठमाडौँ छिरियो, काठमाडौँ छिरेपछि चाहिँ म्युजिकलाई पनि सँगसँगै लग्यो भनौँ न, सुरु गर्दै गर्दै अहिले यहाँसम्म त्यस्तै लगभग अहिले 8 वर्ष जति भयो म काठमाडौँ स्टार्ट आएको। तपाईँ चाहिँ खोटाङबाट काठमाडौँ चाहिँ गायिका बन्न आउनुभएको कि पढेर ठुलो अलिक ठुलो जागिर टक्कर बन्छु भनेर आउनुभयो कि होइन म गीत गाएर चाहिँ संसार घुम्छु एक प्रकारको म गायिका बन्छु, के सोचेर आउनु भएको थियो काठमाडौँ? मान्छेको सबैको सपना त हुन्छ नि पक्कै पनि एउटा केही गर्ने होइन, मलाई पनि एउटा सपना त्यही थियो, तर कस्तो भने अब एउटा मिडिया लाइनमा एउटा मुभमा एउटा थियो एउटा कस्तो भने आफ्नो एम अनि भनौँ न म चाहिँ पब्लिकसँगै रिलेटेड काम गर्न चाहन्थेँ पहिल्यैदेखि, एउटा मिडियामा भए पनि अनि म अलिअलि नाच्थेँ होइन हल्का नाच्थेँ, अनि गाउनु चाहिँ आफ्नो मेरो आफ्नो खुबी भनौँ, मैले बाहिर त्यसरी बाहिर स्टेजमा सो गरेर गाएको चाहिँ थिइनँ, गाउँथेँ, मलाई थाहा थियो, मेरो फ्यामिलीलाई थाहा थियो, मेरो नजिकको साथीहरूलाई थाहा थियो, त्यसरी नै सो काठमाडौँ आएँ। त्यो पछाडि चाहिँ अब परिवारको पनि एकदमै सपोर्ट पाएँ, त्यो पछाडि चाहिँ मैले काठमाडौँमा
होइन अब म म्युजिकमा पनि सुरु गर्छु भन्ने हिसाबले लाग्यो, तर बच्चैदेखि एउटा सिङ्गरै बन्छु भन्ने सपना चाहिँ थिएन भनौँ न एक हिसाबले, पछि आएर भयो। सो कन्टिन्यू त्यसरी सिकाइ सुरु भएपछि चाहिँ कन्टिन्यू गरेँ। जस्तै तपाईँ काठमाडौँ आइसकेपछि कहीँ सङ्गीत क्लासहरू लिनुभयो कि, कहाँ कति सङ्गीतहरू स्टडी गर्नुभयो, के गर्नुभयो? पक्कै पनि एउटा अहिले त अब सिक्ने, अहिले त एकदमै ठुलो कम्पिटिसन पनि छ, सिक्नु नै पर्छ पक्कै पनि। सिक् म सुरुमा आएर मैले 70 मैले काठमाडौँको यहाँ नेपाल म्युजिक सेन्टरमा हाम्रो प्रभुराज ढकाल सर आदरणीय गुरु हुनुहुन्छ, उहाँसँग सिक्ने मौका पाएको थिएँ। त्यहाँ मैले सरसँग लगभग 1 जति सिक्न पाएँ। सो त्यो पछाडि म चाहिँ फेरि सातोबाट हाम्रो सुन्निमा कल्चरल एकाडेमी हाम्रो छ, सो त्यहाँ सिकेँ त्यो पछाडि। अनि बिस्तारै त्यस्तै सिक्ने क्रम चाहिँ धेरै ठाउँमा हुँदै गयो। लगभग कन्टिन्यू मैले 3 चाहिँ सिकेँ। 3 पछाडि चाहिँ अब त्यही हो, अलिअलि अब बाहिर प्रोग्रामहरू हुन थालेपछि कन्टिन्यू दिन सकेको छैन। अहिले चाहिँ अब लगभग कहिले कहिले क्लास गरिरहन्छु, अहिले चाहिँ अहिले त्यसरी कन्टिन्यू चाहिँ गर्न पाएको छैन। तपाईँको सबैभन्दा पहिला रेकर्ड गर्नुभयो कि फर्स्टमा, होइन अब आफ्नो स्वर चाहिँ स्टुडियोमा छिरेर रेकर्ड गरेर सुन्दा कस्तो लाग्यो र कुन गीत थियो त्यो चाहिँ? एकदमै त्यो क्षण चाहिँ एकदमै कस्तो हुँदो रहेछ भन्ने, आफूलाई कस्तो हुन्छ भन्ने एउटा कौतूहलता हुन्छ नि, त्यो चाहिँ कति धेरै थियो है, यति धेरै थियो। त्यो बेला ठ्याक्क भूकम्प गइसकेको थियो अनि नाकाबन्दी भएको थियो 72-73 पछाडि। नाकाबन्दीको माहौलमा चाहिँ अब त्यतिखेर गाडी पनि नपाउने, ट्याक्सी पनि नपाउने, गाडीहरू सबै बन्द हरेक हिसाबले भनौँ न, त्यो अवस्थामा गीत गर्नुपर्ने जस्तै, अब गीत चाहिँ मलाई अब हतार थियो, मतलब सुन्न हतार थियो कस्तो हुन्छ मेरो आवाज भन्ने एउटा थियो। सिकिरहेको थिएँ म त्योभन्दा अगाडि चाहिँ अब सिकाएको क्रममा अलग अभियान भन्ने एउटा साहित्य सङ्गीतको एउटा संयोजनमा एउटा ग्रुपमा चाहिँ म आबद्ध थिएँ। त्यहाँ चाहिँ मैले एउटा प्लेटफर्म जस्तो मेरो म्युजिकको सबैभन्दा पहिलो स्टेज भन्छु म, त्यहाँ पलिटी मारेर एउटा त्यहाँ नयाँ स्टुडेन्टलाई चाहिँ एउटा अवसर दिइन्थ्यो, त्यो ठाउँमा थिएँ म। त्यहाँबाट नै मेरो एल्बम फर्स्ट, त्यहाँको यो फर्स्ट एल्बममा चाहिँ मैले एउटा गीत गाउन पाएको थिएँ, त्यो चाहिँ अनि रेकर्डिङ फर्स्ट रेकर्डिङ हो मेरो त्यहीँबाट। एउटा हाम्रो देश प्रेमप्रतिको गीत थियो, शान्तिले मात्र पुग्दैन समृद्धि पनि हिँड्नु छ भन्ने एउटा गीत थियो, हाम्रो नाकिममा नाकिम दाई हुनुहुन्छ कवि दाई, उहाँहरूले लेख्नु भएको थियो। त्यो गीत चाहिँ रेकर्डिङ गरेको हामीले नक्सालको भर्जिन भोइस स्टुडियोमा मेरो फर्स्ट रेकर्डिङ भएको थियो। सातो बाटोबाट लगभग 3-4 हिँडेर हामी चाहिँ स्टुडियोमा आएको थियौँ। अनि त्यो पछाडि चाहिँ त्यो एक्साइटेड हुन्छ नि, त्यो मान्छेलाई कस्तो हुन्छ भन्ने कुराले चाहिँ मलाई त्यो इनर्जी दिएको जस्तो लाग्छ आज। अनि फर्स्ट गीत सुने गाए गाउँदाखेरि अर्कै, त्योभन्दा अगाडि स्टुडियोमा मैले कोरसहरू, हल्का कोरसहरू चाहिँ स्टुडियो अनुभव चाहिँ गरेको थिएँ, तर सोलो आफ्नो भोकल सुन्ने अनुभव चाहिँ गरेको थिइनँ कि। सो त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो त्यो बेला, 73 पछाडि हो त्यतिखेर। एकदमै खुसी भएको थिएँ मेरो आफ्नो स्वर सुनेर, अलि हाई थियो गीत चाहिँ त्यो बेला। त्यो तपाईँको पहिलो गीत अलिकति स्थायी मात्रै सुनाउनु मिल्छ भने? एकदमै हाम्रो राजकुमार समाल भन्ने एकदमै राम्रो गिटारिस्ट हुनुहुन्छ, उहाँ सरले कम्पोज गर्नु भएको छ गीत चाहिँ। अनि हाम्रो नाकिमा नाकिम दाईको शब्द अघि भनिसके, उहाँहरूसँग जोडिएर त्यो ग्रुपमा मेरो फर्स्ट गीत नै त्यसरी आएको थियो। सो म सरी टुक्रा सुनाउँछ यता। शान्तिले मात्रै पुग्दैन समृद्धि पनि हिँड्नु छ, बलले अब हुँदैन बुद्धि विवेकले फिर्नु छ, दिनु छ देशलाई नयाँ चिनारी, दिनु छ देशलाई नयाँ चिनारी। यस्तो थियो एउटा माया प्रेमको। तपाईँको भोइस चाहिँ हामीले सुन्दा त ठक्क चाहिँ अलिकति पपसँग म्याच हुने, कसरी तपाईँ फेरि यता लोक, विशेष गरेर पूर्वेली लोकतिर पनि त्यतिकै मिठो गाउनुहुन्छ, तपाईँको भोइस चाहिँ अलिकति सुट सट्टै सुन्दा चाहिँ पपसँग सुट हुन्छ होइन, कसरी यतातिर ढल्किनु भयो? मलाई सबैभन्दा मैले माया प्लस पाएको नै यस्तो, अब सबै खालको गीत गाएँ त्यो पछाडि गाउन पाउनु नै सबैभन्दा भाग्यमानी जस्तो लाग्छ। मेरो फर्स्ट गीत यो थियो, त्यो पछाडि मैले धेरै एक दुईवटा त्यस्तै गीतहरू गर्दै आएँ। त्यो पछाडि अब धेरै गीतहरू हाम्रो, मलाई एकदमै यो हुन्छ नि आफूलाई आफ्नो स्वर चाहिँ सबै खालकोमै गरौँ भन्ने पनि थियो, अनि सिक्दै गर्दाखेरि सबै खालको गीतहरू पनि गुनगुनाउने गर्थ्यो गरिन्थ्यो त्यो बेला।
अनि यो पूर्वेली जुन मेरो पूर्वेली गीत आयो त्यो चाहिँ मैले एउटा आफूलाई पनि कस्तो हुन्छ भनेर एउटा हुन्छ नि त्यसरी पनि एउटा हाम्रो आदरणीय दाई डिआर अटुल दाईको सङ्गीतमा रहेको पूर्वेली मेरो एकदमै रुचाइदिनु भएले पछिल्लो समयमा झनै चरी भए भुरुरु जान्थे उडेर यो गीत चाहिँ त्यसरी आयो भनौँ एउटा मैले आफैले पनि एउटा लो बेसमा चाहिँ मेरो भोकललाई टेस्ट गरेको के अब हुन्छ नि रिक्स लिएर कस्तो हुन्छ भनेर त्यसरी हो रुचाइदिनु भयो एकदमै खुसी छु रुचाइदिनु भयो हजुर अब यति बेला त्यो तपाईँको त्यो गीतको धेरै चर्चा भएको छ यतातिर पनि सायद यो गीतले तपाईँको धेरै डिमान्डहरू पनि भइरहेछ आहा अलिकति एक्स्ट्रा स्वर होइन अलिकति आफ्नो पन एउटा मेलोडी आफ्नो दिन सक्ने आफ्नो पन दिन सक्ने बबिना भनेर धेरैजना साथीहरूले मलाई पनि भनिरहनु भएको छ र यति बेला तपाईँलाई प्रत्यक्ष हेरिरहनु भएको छ यति बेला हामी त्यही गीत सुन्न सक्छौँ एकदमै एकदमै धेरै माया पाएको मैले यो गीतले चाहिँ यसको यो गीत गाउनुभन्दा अगाडि थोरै केही भनौँ कि जस्तो लाग्यो होइन एकदमै यो गीत चाहिँ आजभन्दा दुई वर्ष अगाडि करिब दुई वर्ष अगाडि चाहिँ मैले बजारमा लिएको गीत हो मेरो फर्स्ट एल्बम मर्निङ द बिगिनिङ सुरुवात गरेँ मैले एउटा मैले आफूलाई जहिले पनि म केही चाहिँ पक्कै पनि केही न केही चाहिँ मेरो म भाग्यमानी हो भन्ने फिल चाहिँ जति बेला पनि कति बेला हुन्छ भने मेरो फर्स्ट गीत पनि एउटा ग्रुपबाटै आएको थियो मेरो यो एल्बम पनि एउटा ग्रुपसँगै सहकार्यमा आएको थियो नेपाली साहित्य समाज दक्षिण कोरियाको एउटा टिमसँग चाहिँ सहकार्यमा यो गीत यो मेरो एल्बमै आएको हाम्रो डिआर अटु आदरणीय सङ्गीतकार राइटर दाई हुनुहुन्छ उहाँको सोलो कम्पोजिसन छ मेरो एल्बममा जम्मा सातवटा गीत छ सातवटा गीतमा हाम्रो सबै लिरिक्सिस्टहरूले यति मजाले हेल्प गर्नु भएको छ भनौँ न एउटा इकोनोमिक हिसाबले पनि आफ्नो लिरिक्सलाई आफै इन्भेस्ट गरेर मलाई यति राम्रो माया दिनुभएको छ त्यो साथ दिनुभएको छ एकदमै सपोर्ट पाएको जस्तो लाग्छ कि अब नत्र एउटा एल्बममा छ सातवटा गीत गर्नु अहिलेको बेलामा त झन् गाह्रो पनि छ होइन एक हिसाबले सो त्यसरी नै आएको गीत हो त्यति बेला र मैले एउटा गीत चुज गर्दाखेरि एउटा गीतलाई चाहिँ मैले बजारमा त अब एल्बम ल्याएपछि सातवटा गीतलाई त बाहिर ल्याउन अलिक गाह्रै हुन्छ त्यो हिसाबले चाहिँ मैले चुज गरेर यो हिमाली भेगमा भनेर हामीले राखेको थियौँ त्यो पछाडि चाहिँ मान्छेले अन्तराबाट चाहिँ मन पराइदिनु भयो चरी भए भुलो जान्थ्यो उडेर सो त्यो हामीले राख्यौँ पछाडि यो गीतलाई चाहिँ मैले भिडियो बनाएर अगाडिले दुई वर्ष अगाडि एकदमै त्यो बेला एकदमै राम्रो रेस्पोन्स आयो जतिजनाले हेर्नु भएको थियो लगभग 2.5 जति भ्युवर्स थियो मेरो युट्युबमा अहिले आएर चाहिँ त्यो माया प्लस भएको अहिले आएर चाहिँ त्यो चर्चा फेरि पनि र पनि म त्यसमा पनि भाग्यमानी ठान्छु किनभने एउटा दुई वर्ष अगाडिको एउटा सृजना चाहिँ पछाडि आएर फेरि पनि यो थोरै मात्रै हुन्छ सायद मलाई लाग्छ होइन त्यसरी एकदमै त्यसरी आयो यो गीत अनि त्यो हिसाबले पनि पक्कै पनि राम्रो भएको हो मेरो लागि जस्तो लाग्छ सो यो गीत त सुनाउनै पर्छ सबैजनाले यति धेरै माया गरिदिनु भएको छ यही गीत सुन्नको लागि होइन अब बिचमा सुनाऊ कि चरी भए सुनाऊ कि अगाडिबाटै सुनाऊ अगाडिबाट सुनाइदिनुस् त्यो त हामी सुन्ने हो धेरैजनाले यो डिमान्ड पनि गर्नु भएको छ हुन्छ एकदमै रुचाइदिनु भएको हुन एउटा टिकटकमा चाहिँ एकदमै राम्रो रुचाइदिनु भएको चाहिँ अन्तरा अन्तरा पार्ट होइन त्यसले चाहिँ लिरिकली हिसाबले पनि एकदमै मान्छेको सायद मन छुयो म फर्स्टकै सुनाउँछु अहिले टाइम भयो भने म अरू पार्ट पनि सुनाउन चाहन्छु होइन माथि माथि हिमाली भेमा माथि माथि हिमाली भेमा हिउ पर्यो बुरुरु हिउ पर्यो बुरुरु हिउ पर्यो बुरुरु हिउ पर्यो बुरुरु परदेशी माया सम्झेर परदेशी माया सम्झेर मन रुन्छ धुरुरु मन रुन्छ धुरुरु आहा मन रुन्छ धुरुरु एकदम मिठो गीत र यो यति बेला
धेरैले मन पराएको धेरैको मनमुटुमा बस्न सफल गीत यो गीत र तपाईँको एउटा दह्रो परिचय बबिना किराती एउटा राम्रो आफ्नै पम दिन सक्ने आफ्नै तरिकाले एउटा राम्रो गाउन सक्ने एउटा गायिकाको परिचय सायद यो गीतले बनाइदियो तपाईँलाई त्यो पनि होला सायद एकदमै धेरै मलाई मैले धेरै अहिले त अब गाउँदै आएको छु धेरै खालको गीतहरू तर मैले जति धेरै एउटा रेस्पेक्ट पाएको छु नि यो गीतले चाहिँ धेरै धेरै नै पाएको छु जस्तो लाग्छ एकदमै अग्रज मान्छे व्यक्तित्वहरूले पनि एकदमै राम्रो कमेन्ट गरिदिनुहुन्छ युट्युबमा पनि त्यति राम्रो कमेन्ट एउटा पनि नेगेटिभ सायद नभेटिन सक्छ मैले देखेसम्म होइन यो गीतको लागि सो एकदमै राम्रो भयो भनौँ न राम्रो माया गरिदिनु भयो राम्रो रेस्पोन्स गरिदिनु भयो एकदमै राम्रो माया पाएको छु यो गीतले तपाईँले सबै खालको गीत गाउनुहुन्छ पूर्वेली पप अनि त्यसपछि पश्चिमेली गीत पनि गाउनु भएको जानकारी छ मसँग होइन तपाईँले यसरी विभिन्न फरक फरक धारको गीतहरू गाइरहँदा अलिकति कुन गीत चाहिँ सजिलो कुन गीत गाउँदा चाहिँ अलिक अप्ठ्यारो त्यस्तो खालको फिल गर्नु भएको छ कि छैन त्यस्तो अप्ठ्यारो भन्दा पनि यस्तो हुँदो रहेछ कस्तो भने अब अहिले त कस्तो छ भने म मेरो जसले मलाई गीत दिनुहुन्छ उहाँहरूको गीतलाई चाहिँ मैले उहाँहरूले भन्नुहुन्छ एकदम स्वतन्त्र छ गाउन चाहिँ सजिलो छ उहाँहरूकै धारमा म यही गर्नुपर्छ कति भन्ने होइन उहाँहरू चाहनुहुन्छ मबाट मेरो आफ्नो स्टाइलले गाओस् भन्ने चाहनुहुन्छ त्यो हिसाबले पनि मैले धेरै गीतहरू गाउँदाखेरि आफ्नै उहाँहरूको मेलोडीलाई एउटा फिललाई नमार्ने हिसाबले मेरो आफ्नै स्टाइलले गाइरहेको हुन्छु त्यसै त्यही कारणले पनि होला सायद त्यस्तो अहिलेसम्म मलाई गाह्रो भएको जस्तो फिल भएको छैन तपाईँले गाउनु भएको पश्चिमी गीत पनि सुन्न मन छ हामीलाई होइन किनभने अब अघि पप जस्तो जस्तो सुन्यौँ त्यसपछि आएर नेपाल छिर्यौँ होइन अलिकति हामी पश्चिमतिर जाने हो कि एकदमै हुन्छ नि एकदमै रमाइलो लागिरहेको छ झन् गीत आज बोल्नुभन्दा पनि धेरै गीत गाउँदा गाउँदा एकदमै जतिजनाले हेर्दै हुन्छ एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु यो जुमबाट चाहिँ फेरि लाइभ आउँदाखेरि जुममा चाहिँ म फर्स्ट टाइम नै बसेको यसरी हामीले हेर्न मिल्दैन रहेछ कमेन्टहरूलाई होइन अनि हेर्न मिल्दैन रहेछ जति पनि हेर्दै हुनुहुन्छ होला पक्कै पनि मलाई माया गर्ने मेरो अडियन्स मेरो दर्शक मेरो आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँहरूले नै रुचाइदिनु भएको अनि उहाँहरूकै मायाले गर्दा त्यो रेस्पोन्सले गर्दाखेरि चाहिँ झन् जागर आएर चाहिँ झन् राम्रो राम्रो काम गर्ने हौसला होसिरहेको छु म पनि सो एकदमै मेरो पश्चिमको गीत एकदमै पश्चिमेली क्षेत्रमा पनि एकदमै यो गीत मैले बबिना किरातीको हो भनेर उहाँहरूले मैले गाएको कतिलाई थाहा नहोला तर गीत चाहिँ सुन्नु भएको छ यो हिसाबले चाहिँ एकदमै मन पराइदिनु भएको छ तर धेरैजनाले चाहिँ मलाई पर्सनल म्यासेजहरू पनि गर्नुहुन्छ होइन यो गीतको बारेमा पनि अब पश्चिमको अडियन्सले मलाई तपाईँको यो वायु भने जस्तो राम्रो गीतै छैन भन्नुहुन्छ पूर्वकाले होइन मार्ने जस्तो गीतै छैन भन्नुहुन्छ एकदमै त्यो मेरो लागि सपोर्ट हो एकदमै खुसी लाग्छ त्यसको लागि चाहिँ म अलिकति मेरो यो नोटिफिकेसनले अलिकति गर्यो यो थोरै बोल्दाखेरि तपाईँलाई डिस्टर्ब गर्यो कि त्यहाँ हाम्रो भोइस अफ गरेको छु अनि एकदमै माया पाएको छ हाम्रो हरिगिरी विमर्श दाई हुनुहुन्छ उहाँहरूले पनि जस मेरो भोकललाई अब नयाँ गरौँ केही भन्ने हिसाबले नै अब उहाँहरूले पनि एउटा पश्चिमको शैलीको गीतलाई चाहिँ अब गाउँ न त कस्तो हुन्छ त भनेर एउटा ट्राई गर्न दिनुभएको थियो मैले चाहिँ सुरुमा होइन दाइ म त कहाँ पश्चिमको मेलोडी त कहाँ आउँदैन नि त्यसरी भन्दा त्यहाँ पनि उहाँले मैले अघि भने तिम्रो स्टाइलले गाऊ भन्नुभयो त्यही हिसाबले चाहिँ मैले गएको हो र एकदम रुचाइदिनु भयो यो पनि सुनिहालौँ न दाइ घरमै बोल्न भन्ने पर्ने मैले हुन्छ खतरा ए घरमै बोल्न भन्ने पर्ने मैले हुन्छ खतरा मेरै घरको अघि आउँछ पर्छ वाला पत्र अँधारो उसीको रात ओइ भने मायालाई जालबाट ए अँधारो उसीको रात ओइ भने मायालाई जालबाट ए होइ भने मायालाई जालबाट अलि हाइमा गाएछु सो यस्तो थियो त्यो पुरा हाइमा गाएछु कि तपाईँ त एकदम के भन्ने अब यो अचम्म के अब नभए पूर्वको मान्छेले पश्चिमको गीतहरू गाउन या पश्चिमको मान्छेले पूर्वको गीतहरू गाउन अलिक अप्ठ्यारो नै हुन्छ टोनको हिसाबले त्यो शब्दहरू खेलाउने हिसाबले पनि गाह्रो हुन्छ बहुप्रतिभाशाली मान्छे है
त्यस्तो त नभनौँ, एउटा उहाँहरूको आफ्नै शैली हुन्छ, पूर्वको पश्चिमको गीतसँग गीतको आफ्नै फिल हुन्छ, शैली हुन्छ। तर अब मैले चाहिँ त्यसरी गाएर पनि रुचाइदिनु भयो। अहिलेको अब यङ जेनेरेसनहरूको त्यो सुनाइ हाम्रो सोचाइ पनि फरक भएकोले पनि हुनसक्छ, तर टिपिकल एउटा पश्चिमको गीतै गाउनु पर्यो भने त हामीले सक्दैन। त्यो चाहिँ एउटा हाम्रो त्यो हुन्छ नि, हामीमै आफैमा आएको हुन्छ नि, त्यो उहाँहरूसँग हुन्छ नि। जस्तो अलिकति यसलाई मोडर्न टाइपले गर्दाखेरि चाहिँ पक्कै पनि त्यो रुचाइदिनु भयो, त्यही अनुसारको कामहरू पनि पाएँ भन्छ। बबिनाजी, तपाईँ त अब यसरी गीत गाउँदै धेरै देशहरू पनि गइसक्नु भएको छ, धेरै ठाउँमा नेपालको विभिन्न ठाउँमा कार्यक्रम गर्न जानुहुन्छ, कहाँ कहाँ जानुभयो अहिलेसम्म, कुन कुन देश जानुभयो, दर्शक श्रोताहरूलाई त्यो पनि जानकारी गराइदिनु। मैले धेरै त गएको छैन, तर मैले स्टेजहरू चाहिँ अहिले चाहिँ पाइरहेको छु, गरिरहेको छु भनौँ, नेपालभित्र पनि होइन, बाहिर म त्यही कोरिया गएँ अनि दुबई गएँ, ठ्याक्कै लकडाउन भयो अस्ति दुबईबाट आउन साथ पनि कोरिया पनि गएको थिएँ त्योभन्दा अगाडि। अनि नेपालभित्र चाहिँ त्यही पूर्व पश्चिम चाहिँ अब गएको छैन, पूर्वतिर हामी पूर्व धरान इत्यादि उता त धेरै जति गइसकेँ, धनकुटा साइड भयो होइन, त्यता गएको छु, अब यता हाम्रो खोटाङ ऐसेलख यो साइड गएको छु, धेरै चाहिँ स्टेजहरू हुन्छ नि, अनि काठमाडौँमै अब काठमाडौँ भ्यालीमा त भइहाल्यो प्रोग्रामहरू होइन, यता त गरिरहेको थियो हुन्छ, त्यति धेरै देशहरू त घुमेको छैन। जस्तै तपाईँ दक्षिण कोरिया जानुभयो, अब दुबई गए भन्नुभयो होइन, अब पूर्वको त धेरै ठाउँमा पुगिसक्नुभयो, विदेशमा बस्ने नेपालीहरूको गीत सङ्गीत प्रतिको माया मोह कस्तो देख्नुभयो? जस्तै विदेशमा बसेर पसिना बगाएर चाहिँ विदेशको बसाइ सहज हुँदैन नै होइन, त्यहाँ बस्नेहरूले चाहिँ कतिको गीत सङ्गीत माया गर्दोरहेछ, कस्तो देख्नुभयो तपाईँको श्रोताहरू दर्शकहरूलाई चाहिँ त्यहाँ? यस्तो विदेशमा बस्ने नेपालीहरूले नै सायद कलाकारलाई यति धेरै माया गर्नुहुन्छ नि, कलाकार बचाउनु भएको छ जस्तो लाग्छ मेरो विचारमा, किनभने विदेशमा जाँदा मलाई कलाकार हो भन्ने फिल भएको थियो। हुन त हाम्रो नेपालमा अब थुप्रै छ, एउटा इन्डस्ट्री पनि एउटा सानो छ होइन, हाम्रो हरेक हिसाबले हेर्ने हो भने, अनि यहाँ त अब एकअर्कामा त्यति हुँदैन नि, एउटा कलाकारलाई गरिने रेस्पेक्ट होइन, जो कलाकारितामा लाग्ने मान्छेलाई गर्ने रेस्पेक्ट भन्ने कुरा भर्खरै मात्रै अलिअलि आएको छ नेपालमा पनि। सो नेपालमा हुन्छ, पहिले जस्तो पहिलेभन्दा त धेरै छ भनौँ न एउटा, तर विदेशमा गइसकेपछि चाहिँ मलाई आफू मलाई नेपालमा त केही लाग्दैन थियो, तर विदेशमा जाँदा चाहिँ एउटा कलाकार भनेर गइसकेपछि त्यो सम्मान, त्यो माया विदेशमा भएको नेपालीहरूले गरेको हामीलाई एउटा नेपाली कलाकार हो भनेर गर्नुभएको माया रेस्पोन्स चाहिँ सोचे भन्दा धेरै मैले सोचेको पनि थिइनँ। मैले भने नि जब म त्यहाँ गएपछि फिल भयो म चाहिँ कलाकार रहेछु हो, त्यतिखेर फिल भएको थियो क्या, त्यति धेरै त्यो मायाले चाहिँ एकदमै राम्रो, एकदमै त्यहाँ यति राम्रो गर्नुहुने, विदेशमा जति यति धेरै दुःख गर्नुहुन्छ, बाहिर दिन रात नभने काम गरेर आउनुहुन्छ, अनि त्यो पछाडि कलाकारको लागि भनेर बिचरा उहाँहरूले पनि एउटा सङ्घ संस्था भनेर अर्गनाइज गर्नुहुन्छ, उहाँहरू आफै लागि पर्नुहुन्छ, आफै कतिजनाले होइन आफै अर्गनाइजेसनमा कति पैसा खर्च गर्नुहुन्छ आफ्नो हाम्रो लागि, हामीलाई कलाकारलाई एउटा लगेर अनि कलाकारलाई स्टेजमा राखेर सम्मान गरेर पठाउनुहुन्छ, त्यो त्यति धेरै उहाँहरूको लागि त त्यो एउटा दुई दिनको छुट्टीमा थियो पनि होइन, एउटा बिदामा छुट्टीमा उहाँहरू यत्तिकै रमाइलो गर्न सक्नुहुन्थ्यो नि त, तर एउटा माया एउटा कलाकारप्रतिको त्यो सम्मानले गर्दा चाहिँ एकदमै यति म उहाँहरूलाई त एकदमै जहिले आभारी छु। एकदमै फर्स्ट टाइम कोरिया गएको थिएँ, त्यो बेला पनि अचम्म लागेको थियो, सेकेन्ड टाइम कोरिया गएँ, दुईचोटि कोरिया गएँ, त्यस्तै माया पाएँ। अझै कोरियामा त हाम्रो अब एकदमै धेरै हामी कोरियामा त अब नेपालीहरू धेरै भएकोले पनि एकदमै फ्यामिलियर हुन्छ नि, त्यो इन्भाइरोमेन्ट पनि पाएँ, एकदमै खुसी लाग्छ। सबै सङ्घ संस्थाहरूलाई एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु। दुबईमा पनि त्यस्तै थियो, एकदमै राम्रो थियो, एकदमै भव्य कार्यक्रम भएको थियो होइन, युएईमा गरेको थियो कार्यक्रम। सो एकदमै धेरै माया गर्नुहुन्छ, जस्तै तपाईँहरू हुनुहुन्छ बाहिरबाट, अहिले पनि हामी बाहिरबाट तपाईँहरू बाहिरै बसेर हामीलाई यति धेरै माया दिनु भएको छ, यो एउटा प्लेटफर्म नै भन्छु म, थोरैले बबिना किराती को भनेर नथपाउने मान्छेले आज एक दुई कहिले त मलाई देख्नुहुन्छ तपाईँको थ्रुबाट होइन, त्यो तपाईँको माया हो, मैले मलाई दिनु भएको हो नि त, सो त्यो नै सबैभन्दा ठुलो कुरा लाग्छ कि। तपाईँ पनि अहिले बाहिरै हुनुहुन्छ, बाहिरबाट नै यति धेरै कलाकारको लागि होइन हाम्रो लागि गरिदिइरहनु भएको छ।
अपकमिङ हुन्छ नि आइरहेछ है, उसलाई सपोर्ट गर्नुपर्छ है भन्ने हिसाबले तपाईँहरूले जति छ हामीलाई माया दिनुभएको छ नि, त्यो नै ठुलो कुरा हो कि, एकदमै सम्मान गर्छु म एउटा महान कलाकारको यो तपाईँको त्यो एउटा आदर्श तपाईँले गर्नुभएको एउटा सद्भाव, यो नै ठुलो कुरो हो बबिना जी। तपाईँले यस्तै कुराहरू लिएर जानुभयो भने तपाईँ सबैको प्रिय बन्नु हुनेछ, बनिरहनु भएको छ होइन। मैले लगभग धेरैसँग इन्टरभ्यू गरिसकेँ धेरैजनासँग, तर पहिलोचोटि यो शब्दहरू सुनिरहेको छु तपाईँको यो महानता हो, एकदम तपाईँको यो महानतालाई हामी सेलिब्रेट गर्छौँ। एउटा राम्रो केही गर्नुपर्छ भनेर लाग्नु भएको मान्छे, गरिरहनु भएको मान्छे, एउटा कलाकारको ठुलो महानता यो। तपाईँले जुन कुरो उठाउनु भयो यो गम्भीर विषय पनि हो, साँच्चै यो सोच्ने हो भने गहिरो कुरो पनि हो होइन। तपाईँलाई धेरैजनाले हेरिरहनु भएको छ, तपाईँको यो महानतालाई हामी सेलिब्रेट गर्छौँ बबिनाजी। अनि तपाईँ दक्षिण कोरिया दुईचोटि जानुभयो, युएई गएँ भन्नुभयो होइन, जस्तै अब तपाईँले त्यहाँको नेपालीहरूले तपाईँलाई गर्नुभएको सम्मान, एउटा माया गीत सङ्गीतलाई गर्नुभएको चाहिँ एउटा राम्रो त्यो कुरो पनि गर्नुभयो होइन। जसरी अब त्यसरी त्यति धेरै माया पाइरहँदा यति बेला तपाईँलाई कस्तो लाग्छ, अब अझ यो भन्दा मैले राम्रो गर्दै जानुपर्छ, मैले अलिकति एक्स्ट्रा खालको गीत सङ्गीत पनि ल्याउनु पर्छ, त्यस्तो खालको कन्सेप्टहरू बनाउनु भएको छ कि छैन? एकदमै त्यो त जहिले हुन्छ, किनभने एउटा म सिकिरहँदा पहिलेदेखि नै एउटा गीत सङ्गीत गीतमै नआउँदा पनि कसरी आफूलाई चाहिँ हुन त हामी पक्कै पनि त्यो गीत चल्यो रे यस्तो भयो रे त्यो गीत त अहिले ट्रेन्डिङमा छ त्यो गीत त यस्तो छ भन्नुभन्दा अगाडि चाहिँ उसले केही नयाँ गरेको थियो सायद, त्यो गीतमा केही नयाँ छ होला होइन, पक्कै पनि त्यो केही चाहिँ छ अरूभन्दा फरक होला सायद, त्यो मेलोडी एकदमै मान्छेलाई हुन्छ नि मन छुने छ सायद, लिरिक्सको हिसाबले छ सायद, त्यो हुन्छ नि त्यो हरेक हिसाबले त्यो पक्कै के हुन्छ होला, केही नै भएर अगाडि आउँछ होला जस्तो चाहिँ म पहिल्यैदेखि फिल गर्थेँ। सो यति धेरै माया पाउँदा त पक्कै पनि अझै मैले राम्रो काम गर्नुपर्छ। अहिले त एउटा गीतले दुई तिनवटा गीतले जति माया दिएको छ पाएको छु, त्योभन्दा धेरै माया अझै मलाई त्यो डबल माया हुन्छ नि, हुन त त्यो माया पाउँदा म झन् कति खुसी हुन्छु होला। पक्कै पनि राम्रो काम गर्ने अब कोसिसमा छु, अहिले आफ्नै प्रोजेक्टहरू पनि बिस्तारै गर्ने तयारीमा छु, अब हिमालय भेगको पार्ट पनि ल्याउने कुरा छ होइन, सो काम भइरहेको छ। अब यो लकडाउनले गर्दा पनि अलिकति यसलाई थोरै पछाडि सारेको मैले होइन, अब त्यो हिसाबले पनि हामी पछाडि सरिरहेछौँ यो पनि प्रोजेक्ट। अब हिमालय भेगलाई यति धेरै माया दिनुभयो, त्यो गीतलाई पनि हाम्रो त्यति नै माया पाउने हो कि होइन, एउटा रिस्क पनि छ, च्यालेन्ज छ आफ्नै गीतसँग आफैसँग भनौँ न, एक हिसाबले हरेक हिसाबले दुख्योको हिसाबले सबैले माया गरिदिनुको हिसाबले, अब त्यसरी पनि सोचिरहेको छु, एकदमै सोचेर ल्याउनु पर्ने भएको छ मैले यो सेकेन्ड गीत पनि, र अरू पनि आफ्नो प्रोजेक्ट अलिकति अझै पूर्वकै अझै हाम्रो त धेरै गीत सङ्गीतहरू लोक सङ्गीतहरू छ, त्यो गीतहरूलाई अझै कलेक्सन गरेर खोजेर हुन्छ कि होइन, अझै मैले कसरी राम्रो गर्न सक्छु, मेरो स्वरमा कस्तो आउन सक्छ, नयाँ केही हुन्छ कि भनेर ट्राई पनि गर्ने कोसिसमा छु, त्यता पनि लागिरहेको छु। सो निरन्तर काम गरिरहेकै छु यही फिल्डमा, भर्खर त सुरु गर्दैछु जस्तो लाग्छ है पक्कै पनि धेरै गर्नु छ, धेरै सिक्नु छ, अब बोल्नु भन्दा पनि अब भोलि गरेर देखाउनु पर्ने हुन्छ एउटा कुरा होइन, तर पक्कै पनि पोजिटिभली एउटा राम्रो काम गर्ने सोचमै छु, अब धेरै माया पनि पाएको छु, कामहरू पनि पाइरहेको छु, पूर्व पश्चिमदेखि सबै खालको गीतहरू, डान्सिङ नम्बरदेखि सबै खालको गीतहरू गर्ने मौका पनि पाइरहेको छु, त्यही अनुसार गीतहरू पनि गरिरहेको छु, पक्कै आउन सक्छ। बबिनाजी यति बेला एउटा तपाईँकै प्रत्यक्ष आवाजबाट एउटा गीत सुन्छु, कुन सुनाउनुहुन्छ यति बेला? अघि पनि हाईमा उठाएछु गीत है अनि ओके, अहिले मैले चाहिँ मेरो घरमा मेरो फ्यामिलीमा चाहिँ अलिकति साहित्यिक माहौल पनि छ, मेरो आपा मेरो बुवा म आपा भन्छु, आपा पनि लेख्नुहुन्छ, राइटर हुनुहुन्छ, कवि हुनुहुन्छ, अनि मेरो दाईहरू पनि लेख्नुहुन्छ, अनि मैले दाईकै पनि लिरिक्समा गीत गाएको छु कि अनि मैले त्यस्तै 2 वर्ष भएको छैन सायद अलिक, मैले विक्रम राईको कम्पोजमा विक्रम राईसँगै हाम्रो कम्पोजमा चाहिँ मैले डुइट मेरो मिलन किराती मेरो दाई हुनुहुन्छ उहाँको लिरिक्समा चाहिँ गाएको थिएँ, एउटा आधुनिक प्याटर्नको गीत छ त्यो, अब सुनाउँछु कस्तो हुन्छ है त मलाई पर्सनली एकदमै मनपर्छ लिरिक्स चाहिँ, त्यही भएर अलिकति थोरै सुनाउँछ त्यही काँडा हो कि पु हो माया
घाम हो कि जुन हो माया, काडा हो कि फुल हो माया, घाम हो कि जुन हो माया, कि त बिक्ने सुन हो माया, थाहा छैन कुन हो माया, कि त बिक्ने सुन हो माया, थाहा छैन कुन हो माया। थैंक यू। अविनाजी, आज धेरै गीत सुन्न मन छ मलाई, है हामी बिचबिचतिर पनि आइपुगिसकेका छौँ। अविनाजी, जस्तै यति बेला नेपालमा चाहिँ धेरै अब रियालिटी सोहरू हुन्छ नि, होइन, तपाईँले चाहिँ जाउँ स्टेजमा गएर त्यहाँ भाग लिउँ त्यस्तो लाग्छ लाग्दैन? यस्तो अब त्यो पनि ट्यालेन्ट हो मान्छेको, होइन, त्यहाँ पनि सो भनेको त्यसले त कन्फिडेन्स पावर पनि बढाउँछ, स्टेज सो कसरी गर्ने हरेक कुराको डेभलप गर्छ हामीलाई, एकदमै राम्रो प्लेटफर्म हो, होइन, अनि छिटो छिटो अब पपुलारिटी हुन्छ नि, टाढो आउँछ, मान्छेले छिटो देख्नुहुन्छ, राम्रो कुरा हो। म एकचोटि, तर मलाई खासै जान मन चाहिँ आफूलाई चाहिँ हुँदैन थियो, अब फ्यामिली घरको हुन्छ नि, अब सबैको साथीहरू अरूको एउटा उसले चाहिँ एकचोटि जाउँ न त भनेर म नेपाल आइडलमा गएको थिएँ फर्स्ट सिजनमा, अनि म रिजेक्ट सायद सेकेन्ड राउन्डमा, म सेकेन्ड होइन, प्री अडिसन सकेर अर्को अडिसन सकेर थर्ड राउन्डमा चाहिँ म आउट भएको थिएँ त्यहाँ त्यतिखेर, अनि त्यो पछाडि चाहिँ मैले गइनँ। जस्तो लाइक तपाईँले कस्तो फिल गर्नुभयो, अब त्यहाँ चाहिँ साँच्चै नै कलाकारै छानिँदो रहेछ कि अलिकति अब अलिकति आरोपहरू पनि छ, होइन, अब पैसाको खोलो बगाउनु पर्छ, भोटिङ गर्नु पर्यो, फेरि अब पछि जितेपछि पनि अब कति चिजहरू चाहिँ उनीहरूले तोकेको मापदण्ड अनुसारको अब उहरू पनि त्यो उपहारहरू नदिने कुरा पनि मिडियामा आइरहेको छ, होइन, के देख्नुभयो त्यहाँ? साँच्चै नै कलाकारै छान्दो रहेछ कि त्यहाँ चाहिँ के रहेछ, कस्तो लाग्छ तपाईँलाई? यस्तो होला, अहिलेसम्म देख्दा त राम्रो राम्रो आर्टिस्ट आइरहनु भएको छ, अहिले नेपाली इन्डस्ट्रीमा एकदमै राम्रो राम्रो नाम चलिरहनु भएको, धेरै रियालिटी सोबाटै आउनु भएको छ, होइन, तर अब पछि गएर चाहिँ अब बिचमा विवादहरू आए, पछाडि अहिले पनि विवादहरू सब भइसक्यो, भयो नेपाल आइडल भयो, होइन, पहिलेदेखि सुन्दै आएको हामी, त्यो कुराले पनि सायद अछुतो चाहिँ छैन होला त्यो बिचमा, होइन, अब हामी त्यो भित्रको आन्तरिक कुरा त जान्दैनौँ, के छ कस्तो छ रियालिटीमा के हो भन्ने कुरा त थाहा छैन, तर रियल ट्यालेन्ट त ट्यालेन्टहरू नै गइरहनु भएको छ यस्तो राम्रो राम्रो अहिले, होइन, त्यो त्यो हिसाबले अब त्यसरी भन्न मिल्दैन, नराम्रो मात्र त्यसरी चुज गर्छ भनेर त भन्न मिल्दैन, तर सायद केही भएर नै यो कन्ट्रोभर्सीहरू बिचमा आइरहेको हुन्छ, होइन, त्यो पक्कै पनि केही छ सायद, तर नराम्रो कलाकार आएको भन्न मिल्दैन, राम्रो नै हुनु, सबै यति राम्रो राम्रो कलाकारहरू झन् आइरहनु भएको छ, मैले अघि भने नि झन् कति त्यो मार्फत आउनु मान्छेलाई एकदमै चाँडो पपुलारिटी मान्छेले चिन्ने हिसाबले, होइन, त्यसरी पनि अब मान्छेमा त्यो हुन्छ नि त, जसरी पनि चिनिनु छ, चिनिनु पनि ठुलो कुरा हो नि त, मान्छेले चिनियोस् भन्ने कुरा, होइन, पछि आउँछ अरू कुराहरू चाहिँ, त्यो हिसाबले राम्रो हो रियालिटी सो, मलाई त्यस्तो लाग्छ, होइन, म चाहिँ अब एकचोटि गएँ त्यो पछाडि चाहिँ मैले आफ्नै तरिकाले नै लागिरहेको हुन्छु र आफ्नै घर मैले सबैलाई त्यही त आफ्नै तरिकाले नै राम्रै भइरहेछ भने किन त्यहाँ फेरि जाने भने जस्तो भएर पनि म गइनँ, तर मलाई राम्रो लाग्छ सो चाहिँ। जस्तै आफूसँग ट्यालेन्ट छ, आफूले गर्न सक्यो भने आखिर जहाँबाट पनि त आइने रहेछ नि त, होइन, यसको एउटा उदाहरण बबिना किरानी। त्यस्तो त्यही त, म मात्रै नभएर धेरैजना हुनुहुन्छ जो रियालिटी सोबाटै नआएर पनि कति राम्रो राम्रो गर्नुभएको छ, होइन, अहिले पछाडि पछाडि अब कति राम्रो राम्रो कभर सङहरू गाएर फेमस हुनुहुन्छ, होइन, एकदमै कलाकारहरू कति राम्रो राम्रो आर्टिस्टहरू आउनु भएको छ, मान्छेलाई जताबाट पनि राम्रो काम गर्छु, एउटा राम्रोसँग गर्छु, म त्यो नै गर्छु, यो ठाउँमा नै पुग्छु भन्ने मान्छेसँग जब मान्छेले लिन्छ नि, तब जहाँबाट गर्दा पनि कसैलाई सायद छेक्दैन जस्तो लाग्छ मलाई चाहिँ, होइन, त्यो हिसाबले पनि हो, अब त्यो यदि रियालिटी सो नै पहिले थिएन, हुँदैन हुँदैन थियो भने पक्कै पनि सबै आउनु त आइहाल्नुहुन्थ्यो नि एक दिन, होइन, तर थोरै ढिलासम्म अलिकति स्ट्रगल चाहिँ अलिकति लामो गर्नुपर्छ जस्तो लाग्छ। जरुर जरुर। अब बबिनाजी, हामी त गीतै सुन्ने कुरो भइरहेछ, कुन गीत सुन्छौँ यति बेला? आज तपाईँलाई गीत नै गाउन धेर लगाउनु पर्ला जस्तो लागिरहेछ, होइन, कुन गीत सुन्छौँ? कुन गीत गाउनु भएको छ है? हजुर, तपाईँले चलचित्रमा पनि गीत गाउनु भएको छ? ए हजुर हजुर, भुलिरहेको है मैले। एकदमै मलाई मेरो म्युजिकको सुरुवातदेखि मलाई फर्स्टमा एउटा स्टुडियोको माइक
कानमा हुन्छ नि कसरी लगाउने भन्ने सुरुदेखि कोरसहरू दिनुहुने मेरो आदरणीय दाई कोरस गाउन सुरुमै बोलाउनु हुने हाम्रो दाई हाम्रो सुमन दाई दाईलाई एकदमै सम्झाउन चाहन्छु अहिले पक्कै पनि हेर्नुहुन्छ भने एकदमै आभारी छु उहाँहरूप्रति उहाँहरू मेरो पाइला चाल्न सिकाउनु हुने उहाँहरू चाहिँ मेरो लागि एकदमै उहाँहरूले हात पक्रेर नै स्टुडियो लगेको भनौँ न एक हिसाबले ल तिमीले भनेर लानुभएको थियो सो त्यो बेलादेखि भन्नुहुन्थ्यो पछि तिमीलाई म गीत त गर्छु भनेर भन्नुहुन्थ्यो होइन अनि त्यो पछाडि चाहिँ एउटा मुभीको त्यस्तै आयो अनि मलाई फिट हुने जस्तो भएपछि चाहिँ उहाँले यो मुभीको सङ्ग दिनु भएको थियो मट्टीमाला मुभी हाम्रो मट्टीमाला मुभी एक वर्ष अगाडि आइसकेको मुभी हो एकदमै अडियन्सले मन पराइदिनु भएको थियो यो गीतलाई पनि हजुर यो चाहिँ आइटम टाइपको गीत छ बेसी दिन थियो जवानी भन्ने गीत छ अब यो पनि सुनाउँछ है त आज त मेरो गीतै गीत सुन्ने सुनाउने है एकदमै नराम्रो गायो भने एकदमै राम्रो मानिदिनु होला सुनिदिनु होला किनभने लाइभ गाइरहेको छु होइन कति बोलिराख्दाखेरि कति कुराहरू अब अफ गाइरह हुन्छ सो त्यसलाई पनि विचार गरिदिनु होला सो यो गीत गाउन चाहन्छु हाम्रो जानु काङ्गङ दिदी हुनुहुन्छ युकेमा उहाँलाई एकदमै सम्झाउन चाहन्छु उहाँको लिरिक्स रहेको छ र सुमन राई दाईको कम्पोजिसन रहेको छ है त बेचिदिन्थे यो जवानी किन्नेको भइदिए बेचिदिन्थे यो जवानी किन्नेको भइदिए खेर जाला नत्र भने यतिकै रहिदिए खेर जाला नत्र भने यतिकै रहिदिए बेचिदिन्थे यो जवानी किन्नेको भइदिए यस्तो थियो सो अब धेरै धेरै यस्तो हुँदो रहेछ कि अब मतलब सधैँभरि गीतहरू गाइराखिँदैन नि त अब होइन आफ्नो गीतहरू भने सो सोहरू नभएको पनि धेरै भइसक्यो अब पर्फर्म गर्न सो कति गीतहरूको हुन्छ नि लिरिक्सहरू अब यताउता हुन्छ रहेछ कि अब दिमागले क्याच गर्दै गर्दै गयो भने गयो त्यो त्यस्तो हुँदो रहेछ तर ठिकै ठिकै छ सो गाउनु त्यही भएकोले पनि एकदम राम्रो तपाईँको हरेक गीतहरू फरक फरक प्याटर्नको फरक फरक धार फरक फरक शैलीको सुन्दा मैले चाहिँ इन्टरभ्यू अहिलेसम्म गर्दा कि लोक प्याटर्न मात्रै कुनै बेला आधुनिक मात्रै होइन सुगम अब पप यसरी छुट्टा छुट्टी हुन्छ तर आज चाहिँ हामीले एकैचोटि धेरै धारको गीतहरू सुन्न पाइरहेको छौँ र त्यस्ता स्रष्टि गर्दैछौँ यति बेला नेपाली गीत सङ्गीतको एउटा माहौल धेरै कलाकारहरू आउने जाने यति बेला मिडिया पनि थुप्रो प्रशस्तै गोजीमा मिडिया छन् होइन मिडियाले उचाल्छ पनि पसार्छ पनि धेरै मान्छेहरू चिप्लिरहनु भएको हुन्छ एउटा शब्द बिक्री त्यो भएकोले यति बेला यो कलाकारहरूको माहौल कस्तो देख्नुहुन्छ कस्तो छ अहिले आउने कलाकारहरू जाने कलाकारहरू एउटा बाटो नै हो एउटा सङ्गीत भनेको एउटा मूल बाटो हो होइन त्यहाँ हिँड्ने धेरै बटुवाहरू हुन्छन् हाम्रो नेपाली गीत सङ्गीतको बजार हाम्रो नेपाली गीत सङ्गीतको धरताल कस्तो देख्नुहुन्छ अब मैले यसको एन्सर चाहिँ अब कसरी दिने भन्दा पनि अब म पनि नयाँ मान्छे हो होइन अब यो कुरा बुझ्नलाई यो कुरालाई भाष रूपमा अब यसलाई विश्लेषण गर्नको लागि चाहिँ म्युजिकलाई यति राम्रो बुझ्नुपर्छ होइन अब हाम्रो इन्डस्ट्रीलाई मैले त अब नयाँ एक हिसाबले हेर्दाखेरि चाहिँ अब सजिलो पनि छ अनि गाह्रो पनि छ होइन जस्तै आउनको लागि सजिलो पनि छ अनि टिक्नको लागि फेरि गाह्रो पनि छ एकदम होइन टिकाइरहनु पऱ्यो नि आफूलाई मेन्टेन गर्नको लागि पनि गाह्रो छ हरेक कुराको सुविधा छ त्यही त तर त्यो अनुसार हामीले आफूलाई कस्तो कुन रूपमा अगाडि बढाउने भन्ने कुराहरू एउटा चाहिँ होइन त्यो हिसाबले पनि सो म पनि एउटा नयाँ आर्टिस्ट हो मैले पनि केही मलाई पनि म पनि हिजोदेखि हुन्छ नि म्युजिकलाई पढ्दै बुझ्दै बुझ्दै आएको मान्छे पक्कै होइन तर बुझ्न चाहिँ खोजिरहेको मान्छे हो एक हिसाबले सिक्नुपर्छ गर्नुपर्छ भन्ने हिसाबले कलाकारितामा अहिले अब पहिले भन्दा चाहिँ भविष्य छ यहाँ राम्रो गर्नु सक्दा एकदमै भविष्य छ अहिले होइन त्यो देखि पनि रहनु भएको छ सबैले नोटिस भइहाल्छ यो कुरा राम्रो गर्न सक्यो भने चाहिँ पक्कै पनि जुनै क्षेत्रमा पनि राम्रो हुने त पक्कै भयो तर कति कुरा लकले पनि फेभर गर्नु पर्यो साथ दिनुपर्ने हुँदोरहेछ होइन त्यो हिसाबले अब कलाकारी अहिले कलाकार त तपाईँ यति सजिलो पनि छ त्यही त
भन्नुभयो नि अघि पनि अब युट्युब पनि सबैको घर घरमा आफ्नो आफ्नो च्यानल छ, सजिलो छ होइन, त्यो हिसाबले पनि बाहिर आउन सजिलो छ। एउटा कला भएको मान्छे अब आफ्नो मोबाइल यसरी खिचेर मान्छेलाई एउटा लगाउँदा एउटा मिडिया मार्फत उसलाई पनि नोटिस भएर ऊ एक हप्तामा भाइरल भएर होइन फेरि अर्को महिना हराएको पनि हुनसक्छ होइन, हराउनमा पनि सक्छ भने नि मैले कलाकारितामा त्यति सजिलो पनि छ र त्यसलाई कसरी मेन्टेन गर्न सकिन्छ त। मैले भोलि आज म एउटा कुराले भाइरल भए भोलि म त्यो कुराले त सधैँभरि त त्यो भाइरल भन्ने शब्दले होइन सधैँभरि त टिक्न गाह्रो हुन्छ। सो आफूलाई कसरी मेन्टेन गर्ने भन्ने होला, गाह्रो चाहिँ त्यो हिसाबले पनि गाह्रो छ। र धेरै कलाकार हुनुहुन्छ, राम्रो राम्रो कलाकार आउनु भएको छ त्यसरी पनि होइन, फेरि उहाँहरूले फेरि नराम्रो सोच्नु होला मलाई। सो म चाहिँ अब बिस्तारो एउटा पाटोमा बिस्तारो नै हिँडिरहेको छु, आफूलाई मेन्टेन पनि गर्न सक्छु जस्तो लाग्छ। भोलि गएर मेरो पपुलारिटीलाई चाहिँ मलाई मैले आफूलाई मेन्टेन गर्न सकिनँ भने मलाई नै घाटा हो नि त। सो त्यो हिसाबले त्यो दौडधुप नगरी एउटा मान्छेले तिमी त अहिले आइसक्नुपर्ने बाहिर, तिमी त अहिले भाइरल भइसक्नुपर्ने भन्ने क्वेसनहरूले त्यो कुराहरूले लाई पनि म त्यो भन्न चाहन्छु कि त्यसको एन्सर चाहिँ एउटा म चाहिँ दौडधुप हुन्छ नि, साह्रै ढिला पनि गर्नु हुँदैन, फेरि ढिला आयो कडा आयो भने जस्तो त्यो पनि होइन नि त। साह्रै ढिला पनि गर्नु भएन अनि साह्रै छिटो पनि हिँड्नु भएन कि होइन, एउटा गति चाहिँ हुनुपर्छ जस्तो लाग्छ। सो म चाहिँ त्यही वेमा हिँडिरहेको छु अब, मैले त्यही के भन्ने होइन अरू त सान्दर्भिक कुरो उठाउनु भएको छ बबिनाजी, साँच्चै नै हो मान्छेको एउटा निश्चित गति हुनुपर्छ हिँड्दा। तपाईँ धेरै सजगताका साथ बोलिरहनु भएको छ, एकदम चलाख पनि हुनुहुँदो रहेछ, धेरै सजगता बोलिरहनु भएको छ, एउटा कलाकारको मान त यो पनि हो। अब बबिनाजी हामी अन्तिम अन्तिमतिर पनि आइपुगिसकेका छौँ, लगभग 40 मिनट हो कुरोकानी गरिसकेका छौँ, भा जुमले भरै धोकारिन्छ कि भन्ने डर पनि छ मलाई। अन्तिम एउटा छौँ, त्यसपछि के छ तपाईँको कुन गीत सुनाउनुहोला? अब सबै नै खालको गीतहरू गाइसकेँ, अब म आफै किराती भएकोले एउटा साकेला टाइपको बिटको पनि गीत गाउनु पर्ला जस्तो लागिरहेछ। अनि त्यो सबै खालको गीतहरू नै अब गाइराखेँ भनौँ न, मैले आफूले गाएको गीतहरूको फरक फरक अझै अब अझै यसरी नै गाउने हो भने त मैले धेरै खालको अहिले पछाडिको गीतहरू तिजका गीतहरू पनि धेरै अब बजारमा आउँछन् बिस्तारै होइन, त्यो हिसाबले पनि सुन्न सक्नुहुनेछ। यो चाहिँ मैले हाम्रो उदयपुर महिना महिनी बाको चाहिँ मैले हाम्रो अस्ति अब हाम्रो 2020 एउटा टुरिज्म इयर भनेर राखेको थियो नि त, ए 2020 भनेर। सो त्यसको लागि एकदम त्योभन्दा अगाडि चाहिँ ठ्याक्कै त्यो ठाउँको बारेमा एउटा गीत गरेको थिएँ तर साकेला बिटमा। सो मैले थो गाएको थिएँ, त्यो चाहिँ हाम्रो सन्तोष तुमी दाई हुनुहुन्छ, उहाँको कम्पोजिसन रहेको थियो। यसमा चाहिँ मैले निनाम हाङ राईज्यूसँग डोइटसँग गाएको थिएँ। अब लास्टमा सबै खालको गीतहरू सुनाउँदै सुनाउँदै आएँ होइन, अब यही सुनाउन चाहन्छु भन्नु पर्ला। घर छाउने खैरले हो घुम छाप्ने परला, घर छाउने खैरले हो घुम छाप्ने परला, दाजु जेठा एक पल्ट तिम्रो गाउँ डुल्नै जान परला जानै परला, दाजु जेठो एक पल्ट तिम्रो गाउँ डुल्नै जान परला जानै परला, ए घाम लाग्यो घाम आइरो हाम्रो गाउँ उस्तै रमाइलो हाम्रो गाउँ उस्तै म यति बेला गाउँ पुगेको फेरि गाउँमा हामीले झन् के साकेला मनाइरहेको एउटा हाम्रो कल्चर, हामी एउटा किराँतीहरूमा गर्व हुने एउटा हाम्रो संस्कार पनि हो। अब हामी अतिमतिमा छौँ, अब के छ नयाँ नौलो, कहिलेसम्ममा के के ल्याउनुहुन्छ? दर्शक श्रोताहरूले कुरिरहनु भएको छ हाम्रो बबिना किराँतीको चाहिँ त्यो चरी भए जान्थे उडेर घुरु भए यस्तै खालको गीतहरू सुन्न पाए हुन्थ्यो भन्ने धेरैजनाले सोच्नु भएको छ। अब अहिले तपाईँले हेरिरहनु हुने आफ्नो दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ? सबैभन्दा पहिलो कुरा त त्यो सोचिदिनु भयो, मेरो पर्खाइमा हुनुहुन्छ मेरो गीतको, त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु। जति धेरै माया पाएको छु
त्यति राम्रो काम गर्छु भन्ने पक्का पनि म एउटा हौसिएको त छुइनँ, तर एउटा त्यो हौसलाले चाहिँ पक्कै पनि मलाई झन् स्ट्रङ बनाएको छ जस्तो लाग्छ। अनि मैले अघि पनि भने च्यालेन्ज पनि गरेको छ मलाई आफैलाई के त्यो गीत भन्दा मैले राम्रो ल्याउनु पर्छ त हो मलाई थाहा छ, तर कस्तो राम्रो क्या अब कुनलाई राम्रो भन्ने भरे मलाई मन पर्यो पक्कै पनि भने अरू मेरो अडियन्सलाई मन परेन भने त त्यो भएन नि। सो पक्कै पनि मैले ढिलो गरिरहेको छु अहिले, धेरैले भन्नुभएको छ भाग दुई ल्याउनुहोस् ल्याउनुहोस् भनेर, तर हामीले त्यही अनुसार काम गर्दैछु। मैले हाम्रो अटु दाईसँगै गरिरहेको छु म काम, हामी क्रिएसन नै छौँ हामी यो, पक्कै पनि त्यो पनि ल्याउने छु। मेरो मनसाय चाहिँ यस्तो छ, फेरि अब पहिले पनि मैले चर्यो भए भुटुरु पनि एकदमै लोकेसनको हिसाबले पनि भिडियो एकदमै मन पराइदिनु भएको थियो, हामी लमजुङको घले गाउँमा गएको थियौँ। सो मलाई अहिले पनि नयाँ लोकेसनमै गर्नु मन छ, यो पछाडिको गीत पनि हाम्रो पक्कै पनि टिपिकल त्यही टाइपले नै गर्दैछौँ। पक्कै पनि यो लकडाउनले चाहिँ थोरै ह्याम्पर गरिरहेको कि जस्तो फिल भएको छ कि त्यो कुराले पनि, अब भ्याल्लीभित्रै गरौँ भने यहीँको लोकेसन युज हुन्छ सो होइन, तर मलाई चाहिँ पहिला पनि त्यस्तै रुचाइदिनु भयो, तर बाहिर कुनै ठाउँ त्यही अनुसार मेरो गीत अनुसार बाहिरै जानु पाए हुन्थ्यो जस्तो पनि फिल भएको छ, त्यो हिसाबले पनि अड्किरहेको छु कि म भिडियोको हिसाबले पनि, सबै कुरा अडियो भिडियोसँगै एउटा कनेक्सन हुन्छ नि, सो त्यसरी नै ल्याउनु पर्ने हुन्छ। सो त्यसमा पनि म अड्किरहेको छु र आउँछ चाँडै पनि पक्कै पनि, र त्योभन्दा अगाडि पनि पक्कै गीतहरू त अब मैले अहिले कन्टिन्यू कामहरू पाइरहेको छु, कामहरू गरिरहेको छु, सबैजनाको कलेक्सन मैले मा कामहरू गर्न पाइरहेको छु, सोधो कामहरू गरिरहेको छु उहाँहरूको तपाईँहरूकै मायाले गर्दा पाएको हो। यो गीतहरू अवश्य पनि पक्कै आउनेछ, तर टाइम त लाग्छ नै पक्कै पनि, एउटा अडियो मात्रै तयार भएर भएन, एउटा भिडियोको कुरा पनि हुन्छ, त्यही अनुसार भिडियोहरू पनि अब चाँडै आउनेछ। यो तिजमा सायद मेरो दुई तिनवटा मैले गाएको गीतहरू आउँछ, तिजमा पनि ट्राई गर्नु गरेको छु भनौँ न एक हिसाबले, माया गरिदिनु भयो त्यही भएर मेरो सोर्स चाहिँ तिजको सङ्गहरूमा नै आउनेवाला छ, अलिक फरक हुन्छ सायद त्यो पनि, पक्कै पनि आउनेछ। त्यही हो मेरो नयाँ प्रोजेक्टहरू भनेको, अब आफ्नै प्रोजेक्टहरू त्यही हिमालय भेगमा टु आउँछ, अरू गीतहरू पनि गर्दैछु, पक्कै माया गरिदिनु होला यसरी नै, जति पनि जनाले हेर्दै हुन्छ यति बेला, कति कुराहरू मैले बोल्न अलिकति जानिनँ होला होइन कति कुराहरू, त्यसको लागि माफी पनि चाहन्छु। अब हेरिरहनु भएको जतिजनाले हेरिरहनु भएको छ उहाँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, स्पेसली अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जसरी मलाई एउटा आफ्नो कुरा राख्ने एउटा नयाँ मान्छेलाई, नयाँ नै भन्छु म एक हिसाबले आफूलाई होइन, नयाँ मान्छेलाई चाहिँ प्लेटफर्म दिनुभयो, बोल्ने कुरा राख्ने कुरा दिनुभयो, आफ्नो कुराहरू सेयर गर्ने कुरा दिनुभयो, मेरो अडियन्ससँग अब यसरी कनेक्ट गराइदिनु भयो नि त, मलाई देखिरहनु भएको छ, मेरो कुरा सुनिरहनु भएको छ, सो त्यसको लागि तपाईँलाई पनि थ्याङ्क यू सो मच, तपाईँहरूको एउटा टिमलाई नै थ्याङ्क यू सो मच भन्न चाहन्छु, अरू त यही हो म सबै गीत सङ्गीतमै हो। माफ गर्नु होला फेरि म चाहिँ अलिक धेरै बोल्छु कि, हुन त कति कुरा होइन धेरै बोल्ने मान्छे के भन्छ भन्नुहुन्छ, हामी अन्तिम बसाइमा खुसी लाग्यो तपाईँसँग जोडिने मौका पाइयो होइन, तपाईँको असहज समय हाम्रो लागि सुनाउनु भयो त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट हाम्रो टिमको तर्फबाट तपाईँलाई धन्यवाद, र विशेष गरेर तपाईँ र मलाई जोड्ने एउटा पुलको काम गर्नुहुने प्रिय मेरो मित्र प्रियजन राई भेटघाट भयो, कुराकानी भयो, खुसी लाग्यो, फेरि तपाईँको नयाँ सिर्जनाहरू छिट्टै हामी सुन्न पाऊँ र तपाईँको सिर्जनाको न्युज बनाउन पाऊँ, फेरि कुराकानी अझै हामी एउटा राम्रो एउटा यो यस्तै बसाइको एउटा साङ्गीतिक बसाइ गीत मात्रै गाउने कुराकानी भन्दा यस्ता खालको वातावरण बनाउनेछौँ। तपाईँको यति बेला बेलुका लगभग 9 बजिसक्यो त्यहाँ सुत्ने एकदमै त्यही त अहिले तपाईँको त्यही त तपाईँको मर्निङ टाइम मेरो त्यही त समय नै त्यस्तो छ, सो के अब यो अहिले हाम्रो टाइम यहाँ त अब नेपालमा त लगभग रात नै परिसक्यो होइन, 9 भनेपछि रात नै पऱ्यो के अब त्यस्तो केही छैन, ठिकै छ तपाईँले एकदमै ठाउँ दिनुभयो भनौँ न एक हिसाबले, अब कुराकानी पक्कै पनि हुँदै गर्नेछ, आशा छ माया गर्नुहुन्छ तपाईँहरूले फेरि पनि होइन, शुभकामना र छिट्टै तपाईँको नयाँ सिरिजहरू सुन्न पाऊँ, धन्यवाद, थ्याङ्क यू सबैजनालाई, बाई बाई, सब्सक्राइब नाउ एन्ड प्रेस